नायक किशोर खतिवडा लक्ष्मी गदाल र सिर्जना वाग्लेको पछिल्लो समय सडकमै भयो यस्तो बवाल। दशमीन आफूलाई महिला अधिकारकर्मी बताउने सिर्जना वाग्लेले लक्ष्मी गदाल र किशोर खतिवडाको सम्बन्धमाथि आँसाउने काम गरेकी छिन्। आफूलाई पैसामा बिकाउने सिर्जना वाग्लेले धेरै व्यक्तिहरूलाई अधिकार दिलाइदिन्छु भन्ने नाममा पैसा ठगेको कालो करतुतहरू पछिल्लो समय सामाजिक सञ्जालमा छ्यापछ्याप्ती बाहिर आइरहेका छन्। धेरै व्यक्तिहरूले सिर्जनाले ठग्यो भन्दै मिडियामा आएपछि अहिले सिर्जनालाई निर्ण ओकल्नु भएपछि उनले लक्ष्मीलाई ज्यान मार्ने उद्देश्यले उनको घरमा जबरजस्ती पसेर कुटपिट गरेकी छन्। यसै विषयमा पुरा भिडियो रहेको छ, पुरा भिडियो हेर्नुहोला र आफ्नो मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गर्नुहोला। र हाम्रो च्यानल पलपल खबर नेपालमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्नुहोला र यो भिडियोलाई एक लाइक गरी सक्दो सेयर गर्नुहोला ताकि धेरै नेपालीहरू सिर्जना वाग्ले जस्तो गलत व्यक्तिबाट बच्न सकुन्। दशमीन केही दिन यथा नायक किशोर खतिवडा लक्ष्मी गदाल र आफूलाई महिला अधिकारवादी बताउने सिर्जना वाग्लेको कारण सामाजिक सञ्जाल तातिएको छ। किशोर खतिवडालाई विभिन्न आरोप लगाउँदै उनको प्रेमिका लक्ष्मी गदाललाई सार्वजनिक भएपछि सुरुमा भएको यो घटनाले नयाँ मोडमा आएको छ। अन्तिममा लक्ष्मी र किशोर मिले भने महिला अधिकारकर्मीलाई पैसाको लागि बार्गेनिङ गरेको आरोप लगाएका छन्। लक्ष्मी गदालले आफूलाई सिर्जना वाग्लेले किशोरसँग 10 लाख रुपियाँ मागेर मलाई 2 लाख रुपियाँ दिनु भनेर सार्वजनिक गरिदिएपछि उनीहरूबीच विवाद चर्किएको छ। किशोर र लक्ष्मी 3 वर्षसँग सँगै बसेका थिए। उनीहरूबीच श्रीमान श्रीमतीको जस्तो सम्बन्ध थियो भने पछि सिर्जनालाई पैसाको बार्गेनिङ गरेर आफूहरूबीच अनावश्यक फाटो पारेको भन्दै लक्ष्मी गदालले उल्टै सिर्जनालाई आरोप लगाइरहेकी छन्। त्यसपछि सिर्जनाका कारण हामी पनि समस्यामा परेका छौँ भन्दै अन्य व्यक्ति पनि मिडियामा आएका थिए। पोखराबाट केही व्यक्तिहरू सिर्जनाले अनावश्यक रूपमा हामीलाई फसाए, लाखौँ रुपियाँ असुल गर्यो भन्दै आएका थिए। त्यसपछि सिर्जना निकै रिसाएकी छन् र उनीहरूको प्रहरीकै अगाडि निकै ठुलो लफटा भएको थियो। उनले आफ्नो बारेमा अनावश्यक आरोप लगाएको भन्दै रिसाएकी छिन्। उनी निकै आक्रोशित भएर लक्ष्मीमाथि हातपात गरेकी छन् र उनले गुन्डाको शैलीमा लक्ष्मीको घरमा लक्ष्मीकै कोठामा पुगेर कसैको अनुमति बिना लक्ष्मीको कोठामा पुगेर लक्ष्मीलाई कालो मसो दलेर उनले हातपात गरेपछि घटनाले नयाँ मोड लिएको छ। दशबिन सामाजिक सञ्जालमा सिर्जना वाग्लेलाई अहिले निकै गालीको वर्षात परिरहेको छ। हामीले सामाजिक सञ्जालबाट एउटा पोस्टमा सिर्जना वाग्लेलाई केही व्यक्तिहरूले लेखेका प्रतिक्रियाहरू तपाईँहरूमा सुनाउन गइरहेका छौँ। सामाजिक सञ्जाल फेसबुकमा एकजना व्यक्ति अनिल विवश भन्ने एकजना व्यक्तिले सिर्जना वाग्लेलाई यस्तो लेख्नुभएको छ। सिर्जना वाग्ले महिला अधिकार कर्मीको नाममा एउटा कलङ्क हो, यसले ज्यान मार्ने मनसायले लक्ष्मी गदाल बसिरहेको घरमा तोडफोड तथा होलदङ्गा मचाएको छ, जुन भिडियोमा प्रष्ट नै देखिन्छ। महामारीको बेला पनि यसरी सरकारको आदेश विपरीत अर्काको घरमा पसेर ज्यान मार्न निस्किएका कारण सिर्जनालाई र सिर्जनाको साथी रातो पहेँलो ज्याकेट, कालो प्यान्ट तथा हेलमेट लगाइरहेकी महिलालाई ज्यान मार्ने उद्योग, लुटेरा शैलीमा आएको अर्काको घर तोडफोड गरेको विषयमा लुटपाट तथा COVID-19 महामारीको बेला सरुवा रोग एन विरुद्धको मुद्दा लगाउनुपर्छ भनेर एक व्यक्तिले भनेका छन्। तिनै व्यक्तिले अर्को प्रतिक्रिया लेखेका छन्। मानव सिर्जना पीडित नै छन् भने पनि कानुनको बाटो रोज्न सक्थिन्। एउटा अभियन्ता भएर लुटपाटको शैलीमा अर्काको घरभित्र गुन्डा लिएर रातो पहेँलो ज्याकेट, कालो प्यान्ट तथा हेलमेट लगाएकी महिला ज्यान मार्न खोज्ने र यस्ता बन्दाबन्दीको समयमा सरकारको कानुनको अवज्ञा गर्ने सिर्जना र उनको साथीलाई हदैसम्मको कारवाही होस् भनेर भनेका छन्। यस्ता धेरै प्रतिक्रिया र उनलाई सिर्जना वाग्लेलाई आएका गालीहरू धेरै रहेका छन्, हामीले सुनाउन सकिरहेका छैनौँ धेरै भएर। त्यसैले तपाईँलाई के लाग्छ यस विषयमा, को गलत हो र को सही हो? सिर्जना वाग्ले महिला अधिकार कर्मीको नाममा किन यतिसम्मको हदैसम्मको काम गरिरहेकी छन्? तपाईँको विचार के छ तलको कमेन्ट बक्समा विचार व्यक्त गर्नुहोला भन्दै आजको विषयवस्तुबाट हामी बिदा हुन्छौँ र यसको फलोअप रिपोर्ट पनि लिएर आउने नै छौँ। हस्त, नमस्कार।